सूर्य चिन्ह र नेकपा नाम ओलीसँग प्रचण्डले नयाँ पार्टी बनाउनु पर्ने, यो शीर्षकमा sunrisechhabar.com मा एउटा विशेष लेख प्रकाशित भएको छ। सूर्य चिन्ह र नेपाल कम्युनिस्ट पार्टी नाम केपी शर्मा ओलीको नेतृत्वमा रहने निश्चित देखिएको छ। अर्थात् राजनैतिक रूपमा मात्र नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित हुन सक्छ। कानुनी रूपमा भने सूर्य चिन्ह र नेपाल कम्युनिस्ट पार्टी नाम केपी शर्मा ओलीकै नेतृत्वमा रहने पक्का छ। नेकपामा सर्वाधिक खिचातानीको विषय चुनाव चिन्ह सूर्य र नेकपा नाममा हुने प्रचार गरिँदै आइएको थियो। तर निर्वाचन कानून तथा अन्य कानूनका आधारमा केपी ओलीको हातमाथि परिसकेको जानकारहरूले बताएका छन्। चुनाव चिन्ह र नेकपा नाममा कुनै खिचातानी नहुने अवस्था देखिएको छ। आज ओलीको अध्यक्षतामा बालुवाटारमा नेकपा केन्द्रीय कमिटिको बैठक राखिएको थियो। उता पूर्व माओवादी लगायतले बबरमहलमा बैठक राखेका थिए। पूर्व माओवादीको बैठकलाई पनि नेकपा केन्द्रीय कमिटी नै नाम दिइएको थियो। कुन बैठक नेकपाको आधिकारिक हो, धेरैलाई यो अन्यलको विषय लागेको छ। ओली नै वैधानिक। निर्वाचन आयोग स्रोतका अनुसार नेकपाको निर्णयको प्रमाणीकरण अहिलेसम्म केपी शर्मा ओलीको हस्ताक्षरमा हुँदै आएको छ। निर्वाचन आयोगले केपी शर्मा ओलीको हस्ताक्षर चिन्छ, अरूको चिन्दैन। किनभने अहिलेसम्म नेकपाका जति पनि पत्रहरू आएको छ, जति पनि निर्णयहरू दर्ताका लागि आएको छ, केपी ओलीको हस्ताक्षरमा आएको छ। निर्वाचन आयोगका एक अधिकारीले सनराइज खबरलाई जानकारी दिए। उनका अनुसार पार्टी एकीकरणको पत्र निर्णयहरू पनि ओलीकै हस्ताक्षरमा निर्वाचन आयोगमा पठाइने गरेको थियो। नेकपा एकीकरण हुनासाथ बनाइएको 443 सदस्यीय केन्द्रीय कमिटी पनि केपी ओलीकै हस्ताक्षरमा गठन भएर निर्वाचन आयोगमा पठाइएको थियो। पछि त्यसमा थपेर 447 सदस्यीय बनाइएको थियो। त्यो पनि ओलीकै हस्ताक्षरमा निर्वाचन आयोगमा गएको थियो। पूर्व माओवादी तथा पुष्पकमल दाहाल प्रचण्ड पक्षले आज त्यही 447 सदस्यीय केन्द्रीय कमिटिको बैठक बोलाएको हो। जबकि निर्वाचन आयोगमा नेकपाको 447 सदस्यीय केन्द्रीय कमिटी सोमबार विस्तार भएर 1003 सदस्यीय भइसकेको छ। प्रचण्ड पक्षले 447 सदस्यको बहुमत जुटाउन खोज्यो। उता ओली पक्षले 1003 सदस्यको बहुमत जुटायो। निर्वाचन आयोगमा वैधानिक केन्द्रीय कमिटी 1003 सदस्यीय हो। अर्थात् आयोगले 1003 सदस्यीय कमिटीलाई चिन्छ। आयोगलाई प्राप्त पत्रहरूमा पहिलेको केन्द्रीय कमिटी र अहिले थपिएका केन्द्रीय सदस्य कोही पनि महाधिवेशन भएर निर्वाचित हुनुभएको देखिँदैन। सबै मनोनित हुनुभएको देखिन्छ। विगतमा जसरी मनोनित हुनुभएको थियो, सोमबार त्यसरी नै मनोनित थपिएर निर्वाचन आयोगमा चिठी आएको छ। आयोगका एक अधिकृतले सनराइज खबरलाई बताए। केन्द्रीय कमिटीमा कसको बहुमत? केन्द्रीय कमिटीमा केपी ओली पक्षकी प्रचण्डको बहुमत भनी अहिले चर्चा र बहस भइरहेको छ। तर कानुनी तथ्य भने धेरै नै फरक छ। ओलीको नेतृत्वमा बालुवाटारमा केन्द्रीय कमिटीको बैठक बस्यो भने उता बबरमहलमा प्रचण्डको अध्यक्षतामा बैठक बस्यो। प्रचण्डको अध्यक्षतामा बसेको पूर्व माओवादी समूहको बैठक विगत 447 सदस्यीय केन्द्रीय कमिटीको बनोटका आधारमा बसेको थियो। बालुवाटारमा बसेको बैठक भने 1003 सदस्यीय केन्द्रीय कमिटीको थियो। निर्वाचन आयोगमा 1003 सदस्यीय केन्द्रीय कमिटी दर्ता भइसकेको छ। त्यसैले वैधानिकताको विवाद हुने 447 सदस्यमा होइन, 1300 सदस्यमा हो। 1300 सदस्यीय कमिटीमा जसको बहुमत हुन्छ उही वैधानिक हुन्छ। सबैले बुझेको तथ्य के हो भने 1003 सदस्यीय कमिटीमा केपी शर्मा ओलीको पक्षमा 2/3 भन्दा धेरै छ। सुरुमा नेकपाको केन्द्रीय कमिटी 443 सदस्यीय थियो। पछि त्यसमा थपेर 447 सदस्यीय बनाइएको थियो। सदस्य थपिएको पत्र पनि ओलीकै हस्ताक्षरमा निर्वाचन आयोगमा गएको थियो। प्रचण्ड समूह त्यही 447 सदस्यीय संख्यामा बहुमत खोजेर बसिरहेको छ। विशेष लेखमा अगाडि लेखिएको छ 443 सदस्य मनोनयन गरेर केन्द्रीय कमिटी बनाइएको थियो।
सो मनोनयनको प्रमाणीकरण केपी ओलीको हस्ताक्षरमा भएको थियो। निर्वाचन आयोगमा पनि ओलीकै हस्ताक्षरमा पत्र पठाइयो। अर्थात् निर्वाचन आयोगले केपी ओलीले 443 सदस्यीय केन्द्रीय सदस्य मनोनयन गरेको भनेर चिन्छ। जसरी 443 सदस्यीय केन्द्रीय कमिटी ओलीले मनोनित गर्नुभएको थियो, पछि उहाँले त्यसलाई 447 बनाउनु भयो। ठिक त्यही प्रक्रियाबाट सोमबार 1003 सदस्यीय समिति बनाइएको छ। जसरी ओलीको हस्ताक्षरमा विगत केन्द्रीय कमिटी गठन र विस्तारलाई निर्वाचन आयोगले मान्यता दिएको थियो, त्यसै गरी 1003 सदस्यीय कमिटीलाई पनि स्वतः मान्यता दिइसकेको छ। बालुवाटारमा आज बसेको केन्द्रीय कमिटीको बैठक त्यही 1003 सदस्यीय हो। केन्द्रीय कमिटीको आजको बैठकमा अध्यक्ष ओलीले कमिटीलाई 1149 सदस्यीय बनाउने भन्नुभएको छ। पछि थपिने सदस्य पनि ओलीकै हस्ताक्षरमा निर्वाचन आयोगमा जानेछ। नेकपाको तर्फबाट निर्वाचन आयोग जाने, पत्रहरू लैजाने, दर्ताको काम गराउने, कानुनी विषय मिलाउने काम गर्दै आएका एक अधिवक्ताले सनराइज खबरसँग केन्द्रीय कमिटी प्रकरणबारे ठोस कुरा बताएका छन्। उनको भनाइ छ 447 सदस्यीय केन्द्रीय कमिटीलाई प्रतिस्थापित गरेर नयाँ बनाइएको भनेर निर्वाचन आयोगमा पत्र गएको थियो भने विवाद हुन पनि सक्थ्यो होला। तर 447 सदस्यीय कमिटीमा थप गरिएकाले वैधानिकतामा निर्वाचन आयोगले प्रश्न उठाउने कुनै पनि ठाउँ छैन। निर्वाचन आयोगका अधिकारीहरूको पनि भनाई यस्तै छ। आयोगका एक अधिकारीले सनराइज खबरलाई भने उहाँहरू बीच विवाद छ, राजनीतिक रूपमा विभाजनको अवस्था छ भन्ने हामीले मिडियामा देखिरहेका छौं। निर्वाचन आयोगले उहाँहरूको राजनीतिक विवाद जान्दैन, मिडियाको समाचारलाई पनि आधार बनाउँदैन। हामी कानुनी र वैधानिक आधार हेर्छौं। उहाँहरूको महाधिवेशन भएको छैन, सबै सदस्य मनोनयन गर्नु भएको छ। हामीले मनोनयन भएका सदस्यको संख्यालाई हेरेर नै निर्णय दिने हो। अहिलेसम्म नेकपाको कमिटी गठन, विस्तार, विधान संशोधन सबै विषय केपी शर्मा ओलीको हस्ताक्षरमा निर्वाचन आयोगमा आएको उनले पुष्टि गरे। केन्द्रीय कमिटी विस्तार गरेर 1003 सदस्यीय बनाइएकोलाई निर्वाचन आयोगले वैधानिकता दिने अन्य आधार पनि ती अधिवक्ताले सुनाए। उनको भनाइ थियो अहिले मात्र केन्द्रीय कमिटी विस्तार गरिएको होइन, यसअघि पनि केन्द्रीय कमिटी विस्तार गरिएको थियो, पदाधिकारी थपिएको थियो। विगतमा गरिएका मनोनयन पनि केपी ओलीको हस्ताक्षरमा दर्ताका लागि निर्वाचन आयोगमा पठाइएको थियो। अहिले पनि ओलीकै हस्ताक्षरमा आयोगमा पठाइएको छ। बैठक वैधानिक कि अवैधानिक? नेकपाको विधान संशोधन गरेर निर्वाचन आयोगमा पठाउने काम पनि केपी ओलीकै हस्ताक्षरमा हुँदै आएको बुझिएको छ। केही पटक विधान संशोधन गरिसकिएको छ। 4-5 दिन अघि पनि ओलीको हस्ताक्षरमा विधान संशोधन गरेर आयोगमा पठाइएको समाचार स्रोतको दाबी छ। विधानमा के संशोधन गरिएको छ भन्ने जानकारी हुन सकेको छैन। ती अधिवक्ताको भनाइ छ हो केही दिन अघि विधान संशोधन गरिएको छ, विधानमा सामान्य सुधार गरिएको छ। जसरी विधान संशोधनको पत्र आयोगलाई विगतमा ओलीको हस्ताक्षरमा पठाउने गरिएको थियो, त्यसै गरी अहिले पनि पठाइएको हो। नेकपाको विधानमा 2 अध्यक्षको सहमतिमा मात्र बैठक राख्न सकिने, एजेन्डा प्रस्तुत गर्न सकिने व्यवस्था छ। यो व्यवस्था 4-5 दिन अघि पठाइएको विधान संशोधनमा हटाइएको छ कि छैन भन्ने प्रश्न भइसकेको छैन। त्यो व्यवस्था कायमै रहेको अवस्थामा पनि केपी ओलीले गर्नुभएको विधान संशोधन र केन्द्रीय कमिटी विस्तारलाई फरक पर्न नसक्ने ती अधिवक्ताले जानकारी दिए। उनको भनाइ छ 2 अध्यक्षले बैठक बोलाउने व्यवस्था कायमै रहेको अवस्थामा दुवै बैठकले वैधानिकता पाउँदैनन्, तर प्रचण्ड पक्षको बैठक अझ धेरै अवैधानिक छ। 2 अध्यक्षको सहमतिमा महासचिवले बैठक बोलाउने व्यवस्था छ। महासचिवले बोलाएको बैठक बालुवाटारमा हो। केपी शर्मा ओलीको अध्यक्षतामा बोलाइएको बैठकमा महासचिवको उपस्थिति छ। त्यसैले निर्वाचन आयोगले केपी ओलीको अध्यक्षतामा बसेको बैठक मात्र चिन्छ। निष्कर्षमा नेकपामा वैधानिकताको विवाद अहिलेसम्म छैन।
प्रचण्ड पक्ष निर्वाचन आयोगमा गएको अवस्थामा मात्र वैधानिकताको विवाद हुन सक्छ। नेकपाको केन्द्रीय कमिटिको बहुमत सोमबार निर्वाचन आयोगमा दर्ता भएको नामावलीका आधारमा निर्धारण हुन्छ। त्यो बहुमत ओली पक्षसँग छ। वैधानिकताको दावी गर्दै पूर्व माओवादी पक्ष निर्वाचन आयोग गएको अवस्थामा आयोगले केन्द्रीय कमिटिको बहुमत हेर्छ। कमिटिको लिस्ट भनेको 1003 सदस्यीय हो। 1003 सदस्यबाट प्रचण्ड पक्षले बहुमत जुटाउन सक्यो भने प्रचण्डकै पक्षमा सूर्य चिन्ह र नेकपा नाम जान सक्छ। सकेन भने नेकपा अहिले जसरी नै केपी शर्मा ओलीको अध्यक्षतामा रहनेछ। त्यसो भए प्रचण्ड पक्षले के गर्नुपर्छ त? जानकारहरू भन्छन् प्रचण्ड पक्षले नयाँ पार्टी बनाउनुको विकल्प छैन।